छोरी भएर जन्मिनु पनि कति गाह्रो छ है। केटासँग बोल्नु मात्र पर्छ फलानुको छोरी यस्तो भनेर आरोप आउने। आफ्नो इच्छाले कपडा लगाउँदा फलानुले के लगाएको छि। हाम्रो समाज नै कस्तो, जिन्समा अलिकति नाइटो देख्यो भने छि, अनि लेहेङ्गा र चोलीको बिचको 3 इन्चको फरकलाई संस्कारमा गन्ती गर्छन्। मुटुभरि धेरै बेठा भए पनि मुहारमा हाँसो बोकेर हिँड्नु पर्दो रहेछ। समयले अनगिन्ती चोट दिएर जान्छ, फरक यति मात्र हुँदो रहेछ, कुनै चोटको मलम हुन्छ अनि कुनै चोट सहने चलन। छोरीको कर्म नै कस्तो, फुलेको फुल फक्रिन नपाई ओइलाउनु पर्ने जात पो रहेछ त। सोस्तानी अचम्म लागेर आउँछ, आफू जन्मिएको घर सुत्त गेस्ट हाउस बनाउनु पर्ने, आफूलाई जन्म दिने आमा बुबालाई भेट्न जानु पनि पर्मिसन लिनु पर्ने, कतिसम्म त्याग गर्नुपर्ने, अब कस्तो कर्म लियौँ हामीले, हाम्रो आफ्नो जात नै छैन, जता गए नि नयाँ साइनो, हाम्रो आफ्नो नाता नै छैन। विवाह गरेर आफ्नै घर छोडेर जानुपर्ने अनि अर्काको घरलाई आफ्नो भन्नुपर्ने, बुबा आमाको काखमा हुर्किएकी छोरी भोलिको दिनमा पढाइको धन हुनुपर्ने, यत्रो त्याग गर्दा नि आफूलाई बुझ्ने मान्छे नहुँदा कति पीडा हुन्छ। बस मेरो चाहना यति मात्र छ कि हरेक छोरीलाई सम्मान दिन सिकौँ अनि उनीहरू पनि कसैको मुटुको टुक्रा हुन्।